तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट पल्ला गाउँकी गोमत मलाई छुच्ची छ भन्नान पल्ला गाउँकी गोमत मलाई छुच्ची छ भन्नान बहिनी निक्थित थोक्काए फुच्ची छ भन्नान छुच्चित जेलै हुन्थे हुने हन गुण अवगुण तरे छुच्चित जेलै हुन्थे हुने हुन् गुण अवगुण तरे बुहारी बनाउँथ्यौ मेरा चेला है उच्ची छ भन्नान बहिनी निक्थित थोक्काए फुच्ची छ भन्नान पल्ला गाउँकी गोमत मलाई छुच्ची छ भन्नान। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान् गाडी सजावटका कामलाई गरिनान् कपडामा केही लेख्नु पर्नेछ भने त्यो सेवालाई ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलाई बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालाई उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। तमले ए नम्बरमा फोन गरे भने ताका बारेमा सबै जानकारी पाउन सक्दैौ। एकै बेर उनलाई सेवा गद्य मौका दिया भन्न चाहनौ। आज की बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हुँदै क्या आजले हामीलाई दूरबाटै भौती माया गर्बर निका गजल मुक्तक लेखी पठाइरहेछ भौती सङ्गीकी मले आज की बसाइमालाई तमराई गजल मुक्तक वाचन हुनेन कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। भौती मिठा गजल मुक्तक छन् सुनन्ज्या भौती आनन्द हुन्छ। गजल मुक्तक विधा अहिले बहुत लोकप्रिय हुनारेको विधालय हुँदै क्या विशेष गरेर यी विधामा युवा पुस्ताले बढ्ता कलम चलाउँथे। युवा पुस्तामा लोकप्रिय विधा थियो। तबलाई अहिले पछिल्ला दिनमा बुढा सयना मान्छेलाई गजल मुक्तकतिर आकर्षित हुनार्यान्। खुसीकी कुरो यो छ कि अहिले सबैलाई गजल निका लाग्दार्यान्। हामीले ढोकाभिट कार्यक्रममा बुधबारका अङ्कमा जो डोटेली भाषाका गजल मुक्तक वाचन गद्य गरे ये उनले बहुत जसोलाई गजलका बारेमा थाहा हुन्न छ। गजल इसा किसिमका हुने रहेछन् यसरी लेख्नु पर्ने रहेछ। नयाँ सर्जकलाई उत्पादन हुनार्यान्। यीमालाई हम गर्व गर्दौँ। कार्यक्रम ढोकाभिट सुनिबर गजल मुक्तकको कार्यक्रम सुनिबर अहिले बहुत जसा सर्जकले गजल मुक्तक रचना गर्दार्यान्। कार्यक्रमकी लेखा पठाउनार्यान्। उत्कृष्ट रचनालाई हामीले कार्यक्रम ढोकाभिटमा वाचन गद्य गरिराख्यौँ। तमुनलाई थाहै छ गजलको के नियम छ। नियममा रहेर आएका जतिलाई गजल छन् जतिलाई मुक्तक छन् हामीले वाचन गद्य गरिराख्यौँ कार्यक्रममा। भाषाको विशेष अब तमले ख्याल गर्नुपर्ने हुन्छ। भाषामा विचार नआइपुरे या शब्दमा भने थुक्कै हामीलाई प्रसारण गर्दाको लेखा असजिलै हुन्छ।
काफिया मात्रै मिलाइदियो, काफियाको अर्थ नाइ थियो भनेर समस्या हुन्छ देखिया। अहिले काफिया मिलाउन यसरी रहेछ भनेर बहुत जसैले थाहा पायो। काफियामा जो शब्द प्रयोग गर्दान्तन शब्द कसै शब्दको अर्थै नाइ भइदिनु। अब हुन त लेख्ने मान्छेलाई देखिया त एक किसिमको निक्किरिकन ज्ञान नभइहालै हुन सकिन्छ। अहिले तारा सिक्दा रहन, सिक्दै क्रममा कमी कमजोरीले हुनान्, यसलाई हामीले सुधार्दै झन् पढन्छ। यहाँ खै नानो उदाहरणलाई म दिइहाल्छु। जसरी हामीले एक गजल लेख्दा कि लेखा गजलमा काफियाको प्रयोग गर्दौँ। मानौँ हामीले गजलमा गद्दसित भद्द मद्द तद्द भनेर काफियाको प्रयोग गरे भने तद्दको अर्थ छ, गद्दको अर्थ छ, भद्दको अर्थ छ, मद्दको अर्थ छ। तैसित हामीले कद्द लेखिदिए मानौँ भने तयको अर्थ के हो भन्ने कुराले उठन्छ देखा। तब हामीले काफियाको प्रयोग गर्दै बेला सबै पहिले विचार गर्नु पर्छ कि तय काफियाको अर्थ के छ। काफिया त हामीले मिलाया, खाली काफिया इस्यु हुने रहेछ भनेर ट्याक्क कना काफिया मिलाइदियो। तल्ला मल्ला लाइनको सम्बन्धै नाइ थियो। काफियाको प्रयोग मात्रै गरेर गजलले पूर्णता पुग्न सक्दु, गजल पुरा हुन सक्दु। तबै मैले विशेष गरेर नयाँ सर्जकलाई भन्न चाहन्छु कि अग्रज गजलकारका गजल निक्किरिकन सुनिदिए। सुनिसके पाछा कसरी लेख्नु पर्ने रहेछ, के गर्नु पर्ने रहेछ, काफियालाई कसरी मिलाउनु पर्ने रहेछ। मैले लेख्दा त गजल लेख्या, गजलका जो एक शेर भन्नु 2 लाइन हुनान्, 2 लाइनमा मल्ला लाइनको सम्बन्ध तल्ला लाइनसित जोडिया हुन्छ। तब मात्रै त्यो शेर अथवा भनौँ त गजलभित्रका शेर सुनिन्छ हामीलाई मजा हुन्छ। मल्लाको सम्बन्ध अर्कै छ, मल्लाले भन्नु खोजेकी कुरा अर्कै छ, तल्लाले भन्नु खोजेकी कुरा अर्कै छ भने तय गजलमा त्यति आनन्द हुन नाइ सक्दो। मैले काफियाको तमलाई नानो उदाहरण दिए। मलाई लागन्छ कि आउने दिनमा तमले काफियाको प्रयोग गर्दै बेला यी किसिमका कमजोरीलाई हटाइबर तमले गजल लेखेर पठाउने हो। गजलको मुख्य तत्त्व भनेको काफिया हो। काफियाको प्रयोग हामीले गद्द निक्किरिकन जाने गजल बन्यो। काफियाको विशेष गरेर काफियाले दिन खोजेको अब सन्देश के हो, तय शब्दको अर्थ के हो, तयमा विशेष ख्याल गरिदिया भन्न चाहनु। यो कुराले मैले नान उठाउनको कारण नै के हो भने ढोका बिटमा अहिले पछिल्ला दिनमा भौतिक सर्जकका गजल मुक्तक पुग्दा रहन, गजल मुक्तकमा बढ्ता कमजोरीलाई देखिरहेछ। सबै गजललाई हामीले कार्यक्रममा प्रसारण गर्न नसकिरहेका। तन गजललाई हामीले प्रसारण गर्न सक्दिया बनाउन कि लेखा एमा तमुनले मेहनत गर्नु पर्ने हुन्छ। तमरो कलम निक्किरिकन खारियो भने ढोका बिटले मागेको जो ढोका बिटल जो चाहेको लक्ष्य उद्देश्य हो तै पुरा गर्दाकै लेखा तमले लेखबर रचना पठाइदियो भने हामीलाई बहुत फाइदा पुग्दै थियो। आज गजल मुक्तक वाचन गर्दै बसाइ भया हुनाले तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 13 को बाटो भइबर ढोका बिटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्देऊ। थोक्काइ व्रत बोलेको सब डम्बरजी इसारा गद्द पस्किया ढोका बिटका दार उगाड हाल्नु भनेर ए बिचमा कलाकार अशोक बहादुर चन्दले गाएको बहुत मिठो डेउडा गीत तम्के लेखा राख्दौँ। तै पछा हुने हुँ रेडियो छाडी काहीँ जन गया हाँ। कालैमा छाडे गया नकैको साथ भयो, दुखैको परानी भयो, दुखैको गस भयो, दुखैको परानी भयो, दुखैको गस भयो। तम्रो बाटो हेरे हेरे म पनि रोइरया, तै स्वर्गमा मेरा बाबा अचम्म भइरया, तै स्वर्गमा मेरा बाबा अचम्म भइरया। पाले लाला बाला बाको न पैसा छ, कति दुःख भइ हुन हिजो यही समाजका माझ,
कति दुःख भइ हुन हिजो यही समाजका मजा तम्रो बाटो हेरी हेरी म पनि रोइरह्या तै स्वर्गमा मेरा बाबा अचम्म भइरह्या तै स्वर्गमा मेरा बाबा अचम्म भइरह्या श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा कलाकार अशोक बहादुर चन्दले गाएको यो भौती मिठो मार्मिक डेउडा गीत बठे अब्यालु नगरबर तमै श्रोतासँगैले माया गरबर पठाएका तमारा गजल मुक्तक वाचन गद्दातिर लाग्जिनौ। मेरा हातमा यो पहिली चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखवडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरा बठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपुई उनीहरू गजल। ज्वाइँ आइथे भेट बटको भात पकाउन उसोइ रह्यो ज्वाइँ आइथे भेट बटको भात पकाउन उसोइ रह्यो सेल पाक्याइनन् ओल्की किलै दाउन उसोइ छयो नै त खयाई भई खीर यही पाला नै त खाइया भेडा नै त खयाई भई खीर यही पाला नै त खाइया भेडा कोरोनाइका तरासमा ऐल साउन उसोइ गयो सेल पाक्याइनन् ओल्की किलै दाउन उसोइ छयो फगारी पैजो न डेउडियाई भौवा कोही आइनन् गोरा फगारी पैजो न डेउडियाई भौवा कोही आइनन् गोरा 2-3 जनी भ्या 2-2 आँखर गाउन तसोइ भयो सेल पाक्याइनन् ओल्की किलै दाउन उसोइ छयो लोकतन्त्रलाई टँठा बठानै कि अया जसो छ छौना लोकतन्त्रलाई टँठा बठानै कि अया जसो छ छौना हमर त उनै जाल उनै जेउडा लाउन उसोइ पयो सेल पाक्याइनन् ओल्की किलै दाउन उसोइ छयो सुन चाँदी ब सेठे निन्का गलाइनी झुन्निने हो सुन चाँदी ब सेठे निन्का गलाइनी झुन्निने हो सस्ता लुवाले त ठोसिनु मात्र कमाउन उसोइ खयो सेल पाक्याइनन् ओल्की किलै दाउन उसोइ छयो ज्वाइँ आइथे भेट बटको भात पकाउन उसोइ रह्यो सेल पाक्याइनन् ओल्की किलै दाउन उसोइ छयो। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। डोटेली भाषा साहित्यलाई भौती माया गद्दान हमलाई एक गजलमा एक किसिमको काफिया प्रयोग गर्दा कि लेखालाई असजिलो हुने ठहर एकै गजलमा 2-2 काफियाको प्रयोग गरेर पठाइरहेको थियो। बहुत धन्यवाद दिया। तमरो कलमको म सम्मान गर्न चाहन्छु। कार्यक्रम ढोकाभिटलाई जो तमले यो माया सहयोग गरिरहेछौ सदान सदान ईश्वरी कनाई साथ सहयोग गर्दै भन्न चाहन्छु। भौती मिठा शब्द थिए। बैतडी मेलौली नगरपालिका 2 लिखवडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गरिहालौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। आज बिनकामै क्याइ झने है माइत आज बिनकामै क्याइ झने है माइत और नाइदिनु धेकी 1-2 गाई त काहीँ गयालै आजी चाहिने घरै हो हेर काहीँ गयालै आजी चाहिने घरै हो हेर बर्बाद हने जो छब आज माइत झाइ त और नाइदिनु धेकी 1-2 गाई त गाई थाग्या त गोरस बिजाइ सुक्खा हुने हो गाई थाग्या त गोरस बिजाइ सुक्खा हुने हो पस्ता पडलो तोलै माइत है आई त और नाइदिनु धेकी 1-2 गाई त घरकी हरौनी बनकी पयौनी भन्नान धेक्या घरकी हरौनी बनकी पयौनी भन्नान धेक्या सपड्या झो केइन थिन माइतो निको नौली खाइ त
और नाइदिनु धेके एक दुया गाई त दुख मान्नु नाइपड्डो सम्झाउने कुरामै धेके दुख मान्नु नाइपड्डो सम्झाउने कुरामै धेके मेरो भनेकी कुरडे साँच्यो कि झुटे एकै फेर मनलाई त और नाइदिनु धेके एक दुया गाई त आज बिनकामै क्याइ झाने है माई त और नाइदिनु धेके एक दुया गाई त। जीवनको लामो समय शिक्षण पेसामा बिताए बर्दै अहिले देखिया शिक्षण पेसाबठे उन अवकाश होइरहन् घरमा बस्न्यान बुढा मान्छे गजलतिर उनले चासो दियो थोक्कै समय चासो दिन्जा इति निका निका शब्द लेख्दो पस्या हरिप्रसाद जोशीजी तमलाईले हृदयका माझबाट म झिक्कै झिक्कै धन्यवाद दिन चाहनु जो तुमले पछिल्ला दिनमा गजल विधातिर कलम चलाइबर आफ्नो लोकप्रियता बढाउन नाछौ सबैको मन जित्ता छौ। अहिलेका युवा पुस्ता जो गजललाई माया गद्दान गजल लेख्दै प्रयास गद्दार्यान तम एक उदाहरण हुन सकन्छौ क्याकि तमुन जसा बुढा सयाना मान्छेबटे अहिलेका नयाँ पिँढीले भौतिक कुराहरू सिक्दै सक्दान बहुत निको गरिरहेछौ भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 टोणी खाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीलाई खुबै मिठो गजल लेखी पठाइदियो। यही बिचमा अर्का सङ्घीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बचपानी बठे जानकी बोहराजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई सुन। छाडी झनेकी सोराई मान्न बेकार लागन्छ छाडी झनेकी सोराई मान्न बेकार लागन्छ मोबाइलमा मिसकल हान्न बेकार लागन्छ नम्बर खोजी फोन गद्या अच्याला ठिटा छन् होतनाइ नम्बर खोजी फोन गद्या अच्याला ठिटा छन् हुले मुल्यानलाई नम्बर बाँड्न बेकार लागन्छ मोबाइलमा मिसकल हान्न बेकार लागन्छ छाडी झनेकी सोराई मान्न बेकार लागन्छ। जानकी बोहराजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटलाई भौती माया गरेर ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो र आउने दिनमालाई इसिसा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बचपानी बसे हाम्रा सङ्गी जानकी बोहराजीका मुक्तक पासा एकजना सङ्गी फोन लाइनमा जोडिਗਿਆ कहाँबठे को आया। नमस्कार हजुर। हजुर दादा नमस्कार। हजुर कहाँबठे को बोल्ला छौ? म बैतडी जिल्ला पुर्चोणी नगरपालिका 4 भटना तल्लोपुरबाट मनोज भट्ट बोल्ला रे दाइ। पुर्चोणीबाट मनोज भट्ट निका छौ त मनोजजी? निकै छु दादा। तम लगाए रेडियो 7 स्टार मौजौ सबै वल्ला खन्ना पल्ला खन्नाका सबै निका छौ त? हमारा मौजौ सबै निकाय छन् मनोजजी। आज कार्यक्रम ढोका भिटोमा आइरहेछौ गजल मुक्तक वाचन गद्दै बसायो के लिइरहेछौ? आज एक नानो तस्बिर मुक्तक ल्याइबाट आएर दाइ। लौ पै सुरु गर। खोला पातला बाटो जिनी गई जुका लागन्न खोला पातला बाटो जिनी गई जुका लागन्न जिकन्जेलाई बहुमान्य चाहिँ कठै मेरी सानुका लागन्न हो नक्कली भई जिन हिटे घमण्ड दिन गरे नक्कली भई जिन हिटे घमण्ड दिन गरे कुरा काट्टान दुनिया मुखा लागन्न हो खोला पातला बाटो जिनी गई जुका लागन्न जिकन्जेलाई बहुमान्य चाहिँ कठै मेरी सानुका लागन्न। हजुर दाइ। मनोजे हजुर तमलाई भौती भौती धन्यवाद दिया। ढोका भिटमा सहभागिता जनाइबर खुबै मिठो मुक्तक सुनाइदिया। आउने दिनमालाई उनारेया छुट्टिनु पै नमस्कार। मनोज भट्ट पुर्चोणी भटनाबठे आइरहेथे भौती भौती धन्यवाद दिया। श्रोता सङ्गी ए बिचमा एकजना सङ्गीकी चिठी वाचन गरे लौ क्याकि आज भौती सङ्गीका गजल मुक्तक पुग्रियान देखिया कार्यक्रमकी लेखा सकेसम्म मैले बढ्ता रचना घटायो भने मलाई सजिलो हुने हो। त्यसरी शून्य श्रोता सङ्गीकी म जुलै यी बेला ढोका भेट सुन्नारान उनलाई भौती आनन्द हुन्छ। रचना लेखी पठाउने सङ्गी देखिया आशा लाइकबाट बस्रनान् उनलाई भौती खुसी हुन्न। अर्का सङ्गीकी चिठी वाचन गरे लौ यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 3 घर भई हाल सिन्धुपाल्चोकबाट भूपी सरोवरजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पयो उनीहरू गजल। छाडी गए न आश लागन्छ न खास लागन्छ छाडी गए न आश लागन्छ न खास लागन्छ एकला एकलै उदास उदास लागन्छ आफ्नाले त खुट्टा
तानी राख्दान भोणे यहाँ। आफ्नाले त खुट्टा तानी राख्दान भोणे यहाँ, दुनियाँ त परको हो कस्या विश्वास लागन्छ। एकला एकलै उदास उदास लागन्छ। खुब चामल फली फली मिठो भात पकाए, खुब चामल फली फली मिठो भात पकाए, अभाग्यका खान्ज्या ढुमाको गाँस लागन्छ। एकला एकलै उदास उदास लागन्छ। कबै कोरोना कबै सलह महासङ्कट कठै लाडे, कबै कोरोना कबै सलह महासङ्कट, अब के हुने हो भनी निराश निराश लागन्छ। एकला एकलै उदास उदास लागन्छ। मु भने दुःखमा छु भणी सेवा भाव राख्दो, मु भने दुःखमा छु भणी सेवा भाव राख्दो, उइलाई भने मेरो सेवा दास लागन्छ। एकला एकलै उदास उदास लागन्छ। छाडी गई न आश लागन्छ न खास लागन्छ। एकला एकलै उदास उदास लागन्छ। भोपी सरोवरजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटलाई भौती माया गरेर खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 3 घर भई हाल सिन्धुपाल्चोक बसे हमारा संगी भोपी सरोवरजीका एक गजल पाछा एकजना संगी फोन लाइनमा आइए। कहाँबाट को आया? नमस्कार हजुर। हजुर दाइ नमस्कार। भावनाजी आया पक्कालाई हो? हजुर हजुर दाइ। निका छौ त भावनाजी? हजुर निकाइ छु, तम निका छौ ब? हमलाई निकाइ छौ। आज गजल मुक्तक वाचन गद्य बसाय हो, के लिएर आइछौ? वाचन गर्दिय। हुन्छ दाइ, मैले मुक्तक लिएर आएको छु, वाचन गर्दिनु। ल पै सुरु गर। बाहिर मात्रै सुसाट हो रे, भित्र छारो नै भन्छे। बाहिर मात्रै सुसाट हो रे, भित्र छारो नै भन्छे। और त और छाइ माग्दे एक पारो नै भन्छे। बाहिर मात्रै सुसाट हो रे, भित्र छारो नै भन्छे। और त और छाइ माग्दे पारो नै भन्छे। पक्की घरै कुरट जिन गरै मुलायम खसाउन कि, पक्की घरै कुरट जिन गरै मुलायम खसाउन कि, टोटकाई टोटका घर छ भन्यो लाउन गाह्रो नै भन्छे। और त और छाइ माग्दे पारो नै भन्छे। बाहिर मात्रै सुसाट हो रे, भित्र छारो नै भन्छे। हजुर दाइ। भौती भौती धन्यवाद दिया भावनाजी। ढोका भेटमा सहभागिता जनाइबर खुबै मिठो मुक्तक वाचन गरिदिया। आउने दिनमालाई उनाइरया छुट्टिनु पै। नमस्कार। हुन्छ दाइ। बैतडीका सिगासबठे भावना धामी आइरहेथे। भौती भौती धन्यवाद दिया। ए बीचमा एक गजल वाचन गर्दौ, तै पछा यहाँबठेले एक गीत सुनाउने बेला हुन्ना छे। यो चिठी हामीलाई पठाइरहेछ कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दु खालबठे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। मैले आफै के राइसक्या आछे, मैले आफै के राइसक्या आछे, सही बाटातिर झाइसक्या आछे। जन्म केही भयो क्या अन्नु हो मैले, जन्म केही भयो क्या अन्नु हो मैले। गुदी कुडो था पाइसक्या आछे, सही बाटातिर झाइसक्या आछे। गडा बाजाइछन् जोत्न बिच्च तर, गडा बाजाइछन् जोत्न बिच्च तर। अड खड्या बड दाइसक्या आछे, सही बाटातिर झाइसक्या आछे। कोसिस अद्दैछु सम्हालिने तर, कोसिस अद्दैछु सम्हालिने तर। यो मन ठेगान आइसक्या आछे, सही बाटातिर झाइसक्या आछे। जन्मभूमिकी केही सक्याइ नपअरी, जन्मभूमिकी केही सक्याइ नपअरी। आमाकै सेवा लाइसक्या आछे, सही बाटातिर झाइसक्या आछे। मैले आफै के राइसक्या आछे, सही बाटातिर झाइसक्या आछे। लक्ष्मण अधिकारी दुबईको लाहुरे जिल्लालाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। रे आउने दिनमालाई इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दु खालका सँगी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका एक गजल पासा। ए बीचमा एक गीत सुनाल्लौँ।
कलाकार भोजराज भट्टका डाकामी रहेको यो भौती मिठो पुरानो डेउडा गीत छ लैजा बुद्धि लालपी छौडा बौरानी ओडली। यो भौती मिठो डेउडा गीत तम्कीले खाइराख्दौँ तैपछा हुने हुँ रेडियो छाडेबर काहीँ जन गया हाँ। कफल की डाली ठौर ठौर बाँगी माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाङ्गी आबे लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली आइ एक सरा गोडा काढान दोसरा गोडली आइ लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली एक सरा गोडा काढान दोसरा गोडली हाय। हरे हरे बल्ले आ बेलौरी है गाइले आ काँडा है गाइले आ काँडा है सम्राइ लाग्या डाकोलाई डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने ढल्कने डाँडा है आबे छान्ना मेरो घरमा काँडा जाँदैछु हाय हाय पुटकीले हाल्या काम माडा खाँदैछु हाय हाय छान्ना मेरो घरमा काँडा जाँदैछु पुटकीले हाल्या काम श्रोतासँगै ए भौती मिठो डेउडा गीत पासा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। यही कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गराए हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने तो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। तसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यी नम्बरमा फोन गरेर सबै जानकारी पाउन सक्देऊ। आजकी बसाई तमै श्रोतासँगले माया गरेर पठाएका तमारा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्य बसाए हो। अब ब्यालु नगरबाट बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरबाटै नन्दा भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा यी गजललाई मुई नरेन्द्र राज रेग्मीका डेउडा भाकामा गाउने प्रयास गर्दौ। ताली नाइ हरायो निका काम कि समर्थनको ताली नाइ हरायो ताली नाइ हरायो निका काम कि समर्थनको ताली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो
फुल्लाउन पस्यालै सयपत्री मनी प्लान्ट फुल्लाउन पस्यालै फुल्लाउन पस्यालै सयपत्री मनी प्लान्ट फुल्लाउन पस्यालै डाली नाइ हरायो भुरभुरानो काफलको डाली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो तराजु खोज्यालै बजारको सामान जोखाइ तराजु खोज्यालै तराजु खोज्यालै बजारको सामान जोखाइ तराजु खोज्यालै नाली नाइ हरायो गाउँघरको गौजौँ भद्या नाली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो भटो भटो गद्या तराईमा खेत जोताई ट्र्याक्टर भटो भटो गद्या भटो भटो गद्या तराईमा खेत जोताई ट्र्याक्टर भटो भटो गद्या फाली नाइ हरायो पहाडको मैजौँ हलो फाली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो नाम्बी गाडी भन्या अलानो फलानो भणी नाम्बी गाडी भन्या नाम्बी गाडी भन्या अलानो फलानो भणी नाम्बी गाडी भन्या गाली नाइ हरायो बुढाले लाडमाडी दिन्या गाली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो मनसुली खयालै तैले सङ्गी बजारको मनसुली खयालै मनसुली खयालै तैले सङ्गी बजारको मनसुली खयालै बाली नाइ हरायो गाउँ मेरा सिरौल्या मार्सो बाली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो भारतले खोस्यालै लिपुलेको काला पानी भारतले खोस्यालै भारतले खोस्यालै लिपुलेको काला पानी भारतले खोस्यालै काली नाइ हरायो सुदूरको प्यारो महाकाली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो ताली नाइ हरायो निका कामकी समर्थनको ताली नाइ हरायो माली नाइ हरायो फुल ओइलाई झडी ग्यालै माली नाइ हरायो नन्दा भट्टजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका सङ्गी नन्दा भट्टजीका ए गजल पाछा अर्का सङ्गी चिठीलाई वाचन गरालौ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजे घरबठे पशुपति पाण्डेयजीले पठाया हो उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुणपु उनीहरू मुक्तक हमलाई तमारा घर औँला दा कब हो भदुको नन्न हमलाई तमारा घर औँला दा कब हो भदुको नन्न सेलबटको खौला दा कब हो भदुको नन्न सबैकी भिडभाड होली टिका लगाउना कि इन्द्र जसो भदु सबैकी भिडभाड होली टिका लगाउना कि इन्द्र जसो भदु
हमलाई दुबाले पुजी अक्षता लौला दा कब हो भदुको नन्न सेल बटको खौला दा कब हो भदुको नन्न हमलाई तमारा घर औला दा कब हो भदुको नन्न। पशुपतिजी ये बारेमा कन्जी खुसुक्क कहाँ खै देखा प्रत्यक्ष ढोका भिड व्यवहार भन्ला अब कार्यक्रम बठे भन्न मिल्ने कुरोले नै भयो देखा तमले भदुका बारेमा जिज्ञासा राखिदिया तमलाई भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 2 मजे घरका सङ्गी पशुपति पाण्डेजीका मुक्तक पासा अब गजल वाचन गर्दाको लेखा समय कमकमै छ देखा समय लगभग सकिया हो आज की लेखा 12:30को मुक्तक पशुपतिजीको मैले वाचन गरे। अब सदान की जसा एक गजलको हेरु यहाँबाट मैले लौ तैपसा तमबाट छुट्टीबर जाउँलो। असजी आयो साल समय गर्ला भन्या काम कुरा उसाइर्या असजी आयो साल समय गर्ला भन्या काम कुरा उसाइर्या विकास भयो मालथली बर्ता हमारा पहाडा धुरा उसाइर्या जनप्रतिनिधि आए त केन केन गरन्ना गाउँघरमणि भन्थ्या जनप्रतिनिधि आए त केन केन गरन्ना गाउँघरमणि भन्थ्या जनप्रतिनिधिले घर घर जाई बाँडेका सपना पुरा उसाइर्या विकास भयो मालथली बर्ता हमारा पहाडा धुरा उसाइर्या सुदूरपश्चिम प्रदेश हमरो जबलै राज्य बठे हेपियाको ठाउँ हो सबैलाई थाहा छ देखा सुदूरपश्चिम प्रदेश हमरो जबलै राज्य बठे हेपियाको ठाउँ हो डणेलधुरा बैतडी दार्चुला बझाङ अछाम डोटी बाजुरा उसाइर्या विकास भयो मालथली बर्ता हमारा पहाडा धुरा उसाइर्या हरेक मान्छे केन केन स्वार्थकी लेखा काम गरन्छ जानेकी कुरडी हरेक मान्छे केन केन स्वार्थकी लेखा काम गरन्छ जानेकी कुरडी चुनाउ जिती चेलज्वाई आगाग्या बुढा सासु ससुरा उसाइर्या विकास भयो मालथली बर्ता हमारा पहाडा धुरा उसाइर्या नेताई मौकी चुकिली गर्या मौका खोजी गोधर्युन खोज्या नेताई मौकी चुकिली गर्या मौका खोजी गोधर्युन खोज्या नेता आस्या पास्यानका खल्डीका बलिया छुरा उसाइर्या विकास भयो मालथली बर्ता हमारा पहाडा धुरा उसाइर्या असजी आयो साल समय गर्ला भन्या काम कुरा उसाइर्या विकास भयो मालथली बर्ता हमारा पहाडा धुरा उसाइर्या। लौपी श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो देखा इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तै किनुति तम सबै सङ्गीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोका बिटलाई भौती माया गर्बर दूर दूरबठे निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाउने सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिए। कार्यक्रम ढोका बिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई भौती धन्यवाद दिए। इज्यासम्म पल्ला खण्ड बसबाट खुर्दुल गरिदियो पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे हिक्मत भट्टराईलाई भौती धन्यवाद दिएर जानजानी बार कलाकार रघुवीर भट्ट रे गौरी भट्टले गाएको भौती मिठो डेउडा गीत जान्छौ त मेरा बैतडी तमारा माझमा छाडेबर आजकी लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नै जनौ तम भने निकेर खाया निकेर सिया निकास हुइन होइजुन लौपी नमस्कार। सारा जसी तैसो सारै मन पढी कहाँ हो तम्रो घर प्यारी जान्छौ त मेरा बैतडी नजिकै सर मेरी सुवा तैसुवा सारै मन पढी जान माडै डर प्यारी जान्छौ त मेरा बैतडी जान माडै डर प्यारी जान्छौ त मेरा बैतडी।
तै सुवा साह्रै मन परे तोइरो जो आँखाले प्यारी जान्छौ त मेरा बैतडी मेरो मन मख भयो तै सुवा साह्रै मन परे कोइली झै भाकाले प्यारी जान्छौ त मेरा बैतडी कोइली झै भाकाले प्यारी जान्छौ त मेरा बैतडी पढाइ गर्न तै सुवा साह्रै मन परे घरै बसिरहेछु प्यारी जान्छौ त मेरा बैतडी बैतडेली छिटो म त तै सुवा साह्रै मन परे घुम्न जान लाग्या छु प्यारी जान्छौ त मेरा बैतडी